Okay. IT policy, some objective that we have already discussed yesterday. There are very few objectives, only three objectives of IT policy, which are uh, to make information technology accessible to general public. It means every people in the nation, every people in the nation have to, uh, or every person in the nation has to access the IT sector. Yeah. नेपालको सबै मान्छेको एक्सेससम्म चाहिँ आइटी पुग्नुपर्छ भन्ने एउटा आइटीको पोलिसीको अब्जेक्टिभ हो। अनि त्यसपछि आइटीकै थ्रुबाट चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्नुपर्छ भन्ने होइन। जुनसुकै जुनसुकै सेक्टरमा पनि इम्प्लोइ लिँदाखेरि आइटी जानेकै मान्छे हुनुपर्छ भन्ने एउटा अब्जेक्टिभ हो। त्यसपछि टु बिल्ड नलेज बेस्ड सोसाइटी भनेको नलेजमा आधारित सोसाइटी भनेको चाहिँ जस्तै नलेज भनेको यहाँनिर आइटी नलेजलाई बुझाउँछ र एटलिस्ट सोसाइटीको सम्पूर्ण मान्छेले चाहिँ आइटी नलेज हुनु पर्यो र आइटी फ्यामिलियर होइन, टेक सेभी भन्छ, टेक सेभी फ्यामिली के अरे टेक सेभी चाहिँ एउटा सोसाइटी क्रिएट गर्नु पर्यो। त्यसो टु इस्टाब्लिस नलेज बेस्ड इन्डस्ट्रिज, जति पनि हामीले उद्योग कल कारखानाहरू खोल्छौँ त्यो सबै केमा आधारित हुनु पर्यो, आइटीमा आधारित हुनु पर्यो। नलेज बेस्ड भनेको आइटी बेस्ड इन्डस्ट्रिजहरू हुनु पर्यो। यो भयो अब्जेक्टिभ। अब यो 2057ले यस्तो भनेको छ। 2071मा अलिक धेरै छ, 6वटा छ, त्यो तिमीहरूले डाउनलोड गरेर हेर्न सक्छ। तर अहिले सम्झिनको लागि ओन्ली 3 यति सम्झिएदेखि हुन्छ। यो चाहिँ आइटी पोलिसी 2057को अब्जेक्टिभहरू भयो। सिमिलरली अब कस्तो कस्तो स्ट्राटेजीहरू छ त, गभर्मेन्टले कस्तो स्ट्राटेजी चाहिँ अप्लाई गरेको छ त आइटी डेभलपमेन्ट गर्नको लागि, आइटीलाई डेभलप गर्नको लागि भन्दाखेरि द गभर्मेन्ट विल एक्ट एज अ प्रोमोटर, फेसिलिटेटर एन्ड रेगुलेटर। आइटीलाई डेभलप गर्नको लागि, आइटीलाई मोनिटाइज गर्नको लागि, आइटीलाई चाहिँ एकदम चाहिँ हाई लेभलमा पुर्याउनको लागि, इन्टरनेसनल लेभलमा पुर्याउनको लागि सरकारले कस्तो स्ट्राटेजी लिएको छ भन्दाखेरि गभर्मेन्ट विल एक्ट एज अ प्रोमोटर। गभर्मेन्टले हरेक चाहिँ सेक्टरलाई प्रमोट गर्नु पर्यो। जस्तै मैले कुनै पनि आइटी कम्पनी खोलेँ भनेदेखि त्यसलाई गभर्मेन्टले त्यसलाई डिफ्रेन्ट फ्यासिलिटिजहरू दिनु पर्यो, त्यसलाई प्रमोट गरिदिनु पर्यो होइन। त्यसमा ट्याक्सहरू डिस्काउन्ट दिनु पर्यो र त्यसलाई चाहिँ प्रपरली रेगुलेट गर्नु पर्यो। त्यसपछि क्यारी अन रिसर्च, डेभलप एन्ड एक्सपान्ड आइटी विथ प्रायोरिटी टु पार्टिसिपेसन अफ प्राइभेट सेक्टर। प्राइभेट सेक्टर एउटा आइटीको क्षेत्रमा चाहिँ प्रोपरली होइन प्रोपरली रिसर्च हुनु पर्यो। रिसर्च भइसकेपछि त्यसमा के छ कमी कमजोरी होइन, वाट आर द विकनेसेस, वाट आर द पोइन्ट्स द्याट सुड बी इम्प्रुभ टु डेभलप आइटी होइन, एक्सपान्ड आइटी होइन, विथ प्रायोरिटी टु पार्टिसिपेसन अफ प्राइभेट सेक्टरलाई चाहिँ हाइली प्रायोरिटी दिनु पर्यो आइटी डेभलप गर्नको लागि। बिकज इट इज नट पोसिबल ओन्ली फ्रम गभर्मेन्ट पोइन्ट अफ भ्यू। गभर्मेन्टले मात्रै होइन, फ्रम गभर्मेन्ट सेक्टरले मात्रै गरेर चाहिँ एउटा चाहिँ त्यो रिसर्च गरेर अथवा चाहिँ नि एक्सपान्ड गरेर डेभलप गरेर आइटी डेभलप हुने यो असम्भव छ। सो के गर्नु पर्यो भन्दाखेरि प्राइभेट सेक्टरलाई र यो पब्लिक प्राइभेट रिलेसनसिप भन्छ। प्राइभेट सेक्टरलाई चाहिँ पब्लिक सेक्टरसँग एकदमै कोअर्डिनेट गरेर सँगसँगै लानु पर्यो र प्राइभेट सेक्टरलाई मोटिभेट गर्नु पर्यो आइटीमा लगानी गर्नको लागि, र यो एउटा चाहिँ स्ट्राटेजी हो। त्यसपछि अर्को छ प्रिपेयर क्यापेबल आइटी म्यान पावर फर सस्टेनेबल डेभलपमेन्ट भन्छ। सस्टेनेबल डेभलपमेन्ट भनेको डेभलपमेन्ट विच लास्ट फर लङ टाइम एन्ड द्याट इज कल्ड वाट सस्टेनेबल डेभलपमेन्ट। नट ओन्ली लास्ट फर लङ टाइम, सस्टेनेबल डेभलपमेन्ट अल्सो इन्क्लुड्स द डेभलपमेन्ट विदाउट डिस्ट्रोइङ द नेचुरल रिसोर्सेस भन्छ होइन। सस्टेनेबल डेभलप तिमीहरूले सोसलमा पढेकै छ सस्टेनेबल डेभलपमेन्ट भनेको के हो भनेर। लामो समयको लागि प्रयोगमा आउने विकासका कार्यहरू गर्ने र त्यो विकासका गतिविधि डेभलपमेन्टल एक्टिभिटिजले गर्दाखेरि
एउटा चाहिँ इन्भाइरोमेन्टल हार्म पनि नगर्ने होइन, वातावरण विनाश पनि नगर्ने खालको यस्तो डेभलपमेन्टलाई चाहिँ हामी के भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट भन्छौँ। र त्यो सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि आइटी म्यान पावरको उत्पादन गर्ने होइन, आइटी इन्जिनियरहरूको उत्पादन गर्ने, त्यसलाई चाहिँ डिजाइनरहरूको उत्पादन गर्ने होइन, आइटीको युज गरेर चाहिँ डिफ्रेन्ट एक्टिभिटिजहरू गर्ने म्यान पावर उत्पादन गर्ने, र त्यो सस्टेनेबल डेभलपमेन्ट त्यसलाई चाहिँ के गर्छ, हेल्प गर्छ। यो पनि के हो, एउटा स्ट्राटेजिज अफ आइटी पोलिसी हो। त्यसपछि इन्करेज नेटिभ एन्ड फरेन इन्भेस्टमेन्ट इन आइटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। जस्तै अब मान्छेलाई अहिले के छ, लकडाउन हुन्छ के हुन्छ होइन, आइटीमा चाहिँ लगानी गर्न मान्छेले मानिरहेको हुँदैन होइन। अब आइटीमा लगानी गर्ने एउटा चाहिँ इन्भाइरोमेन्ट हामीले के गरिदिनु पऱ्यो, गभर्मेन्टले क्रिएट गरिदिनु पऱ्यो। र इन्करेज नेटिभ एन्ड फरेन इन्भेस्टमेन्ट भन्ने, नेटिभ भनेको हाम्रै देशभित्रको लगानी, देशकै प्राइभेट सेक्टर पब्लिक सेक्टर होइन, देशभित्रकै मान्छेले गर्ने लगानी इन्भेस्टमेन्ट, र फरेन इन्भेस्टमेन्ट भनेको जुन विदेशीलाई चाहिँ सहयोग गर्न, इन्भेस्ट गर्न, लगानी गर्न चाहिँ प्रोत्साहन गर्ने भन्छ। टु इन्करेज नेटिभ एन्ड फरेन इन्भेस्टमेन्ट अन आइटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, आइटीको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि चाहिँ। त्यसपछि असिस्ट इन ई गभर्नेन्स बाई युजिङ आइटी। अब अलमोस्ट अहिले के भइरहेछ भन्दाखेरि गभर्मेन्ट सेक्टरको प्रत्येक अफिसहरूको चाहिँ अहिले सबै कम्प्युटराइज फर्म भइसकेको छ, र अझै हुन कति बाँकी पनि छ। र त्यो जुन बाँकी छ, त्यो बाँकी रहेको अफिसहरूलाई चाहिँ त्यसको सम्पूर्ण डेटाबेसहरू चाहिँ कम्प्युटराइज गर्नको लागि असिस्ट गर्ने, सहयोग गर्ने, यो चाहिँ अर्को एउटा स्ट्राटेजिज हो। युज आइटी इन डेभलपिङ रुरल एरियाज भनेको छ, रुरल एरिया डेभलप गर्नको लागि चाहिँ आइटीको प्रयोग गर्ने होइन। जहाँ आइटी छ, जहाँ इन्टरनेट फेसिलिटी पुगेको छ, त्यहाँ चाहिँ के हुन्छ, छिट्टो डेभलप हुन्छ। जहाँनिर चाहिँ टेलिकम्युनिकेसनको चाहिँ एक्सेस छैन, त्यहाँनिर डेभलप पनि के हुन्छ, एकदमै स्लो हुन्छ। त्यही भएर रुरल एरिया डेभलप गर्नको लागि आइटीको प्रयोगमा चाहिँ म्याक्सिमम जोड दिने भनेर चाहिँ यो स्ट्राटेजी छ। अर्को छ प्रमोट आइटी इन्डस्ट्रिज। आइटीसँग रिलेटेड इन्डस्ट्रिजहरूलाई चाहिँ प्रमोट गर्ने, त्यसलाई एडभर्टिजमेन्ट गर्ने हो कि त्यसलाई चाहिँ होइन, अथवा चाहिँ त्यसलाई चाहिँ ट्याक्स डिस्काउन्ट दिने हो कि, अथवा त्यसलाई चाहिँ डिफ्रेन्ट प्याकेजहरू ल्याएर होइन हेल्प गर्ने हो कि, कस्तो कस्तो के कुरा गर्दाखेरि आइटी इन्डस्ट्रीलाई चाहिँ सहयोग हुन्छ, त्यो सहयोग गर्ने। त्यसपछि इन्क्लुड कम्प्युटर एजुकेसन इन करिकुलम फ्रम द स्कुल लेभल। इट हेज अलरेडी बिन अप्लाइड इन नेपाल होइन। यो चाहिँ बिकज यो स्ट्राटेजी कहिले बनेको भनेर तिमीहरूलाई फेरि सोध्न मन लाग्यो भने, यो चाहिँ 2057मा बनेको स्ट्राटेजी है यो चाहिँ। अब यसमा कतिपय स्ट्राटेजीहरू कम्प्लिट पनि भइसकेको छ। जस्तै इन्क्लुड कम्प्युटर एजुकेसन इन करिकुलम फ्रम द स्कुल लेभल भनेको छ, यो अलरेडी इम्प्लिमेन्ट भइसकेको छ होइन। हामीले स्कुल लेभलबाट नै कम्प्युटरको करिकुलम राखेर पढाउने थालिसकेको छ। त्यसपछि अब यो फर्स्ट पोइन्ट पनि आधी अप्लाई भइसकेको छ र हुने क्रममा छ। त्यसपछि क्यारी अन रिसर्च पनि केही रिसर्च भएको छ, कतिपय रिसर्च हुन बाँकी नै छ। अब यो पार्टिसिपेसन अफ प्राइभेट सेक्टर यो त्यति मजाले हुन सकिरहेको छैन होइन। प्रिपेयर क्यापेबल आइटी म्यान पावर, यो पनि हुन सकिरहेको छैन। अब कतिपय ठाउँमा चाहिँ आइटी म्यान पावरै पुग्दैन। अब यहाँनिर इन्क्लुड कम्प्युटर एजुकेसन इन करिकुलम फ्रम स्कुल लेभल भनेको छ, त्यो स्कुल लेभलमा कम्प्युटर एजुकेसन त राख्यो तर पढाउने मान्छे पाउँदैन। अब यो यस्तो खालको विकनेसहरू अझै बाँकी छ कम्प्युटरको म्यान पावरहरू। अब चाहिँ कुनै कलेजले एउटा कम्प्युटर टिचर खोज्नु पऱ्यो भनेदेखि अब भ्याकेन्सी गरेर पनि कम्प्युटर टिचर पाइरहेको हुँदैन होइन। त्यही भएर यस्तो म्यान पावरहरूको कम्प्युटरको अलिकति अझै कमी छ, र त्यो चाहिँ अब बिस्तारै फुलफिल हुँदै जान्छ। र यस्तो खालको आइटी पोलिसीहरू चाहिँ नेपालमा 2057मा ल्याएको हुनाले अब कतिपय फुलफिल भइसकेको छ, सम आर स्टिल इन प्रोग्रेस। अर्को छ पोलिसी के छ त, अब त्यो स्ट्राटेजिज फुलफिल गर्नको लागि कस्तो पोलिसी छ त होइन, आइटी पोलिसिज के छ त होइन। टु फुलफिल दिज अब्जेक्टिभ्स एन्ड स्ट्राटेजिज वाट आर द पोलिसी सुड बी फलोड। सो सम अफ द देयर आर सो मेनी policies, but few policies, only 10 policies are mentioned here. To declare IT as a prioritized sector, आइटीलाई चाहिँ प्रायोरिटाइज सेक्टरमा चाहिँ डिक्लेयर गरिनु पर्यो, अनि मात्रै आइटी डेभलप हुन्छ।
आइटीलाई चाहिँ फर्स्ट प्रायोरिटी अथवा सेकेन्ड प्रायोरिटी यसरी जुन एउटा ऱ्याङ्किङ छ त्यो ऱ्याङ्किङभित्र आइटीलाई पार्न सक्यो भने त्यो पार्नु पर्यो, अनि मात्र के हुन्छ हाम्रो स्ट्राटेजिजहरू हाम्रो अब्जेक्टिभहरू फुलफिल हुन्छ। टु प्रोभाइड इन्टरनेट टु अल भिडिसिज भनेको छ। यदि आइटीलाई चाहिँ एकदमै प्रमोट गरेर लाने हो भने सबै भिडिसीहरूमा, अब अहिले त लोकल म्युनिसिपालिटी भन्छ, भिडिसीहरू छैन होइन, सबै लोकल म्युनिसिपालिटीहरूमा चाहिँ इन्टरनेटको एक्सेस पुर्याउनु पर्यो। र अब कति ठाउँमा पुगेको पनि छ, कति ठाउँमा पुग्न बाँकी पनि छ। अब नेपालको पश्चिमतिर दुर्गम ठाउँतिर होइन, त्यसमा पुग्न बाँकी पनि छ अझै। अब सबै 77वटा जिल्लाको सबै भिडिसीमा, सबै म्युनिसिपालिटी, लोकल म्युनिसिपालिटीमा अझै पुग्न बाँकी छ। टु रेन्डर असिस्टेन्स टु एजुकेसनल इन्स्टिट्युसन एन्ड इन्करेज नेटिभ एन्ड फरेन ट्रेनिङ भन्छ। अब एजुकेसनल इन्स्टिट्युसनमा चाहिँ नेटिभ एन्ड फरेन ट्रेनिङहरू आयोजना गर्ने। त्यसले गर्दाखेरि के हुन्छ, सानैदेखि बच्चैदेखिको चाहिँ करिकुलमहरूलाई एप्लाई गर्न सजिलो हुन्छ। त्यो जस्तै हाम्रो अघि यहाँ लास्ट पोइन्ट हामीले इन्क्लुड कम्प्युटर एजुकेसन इन करिकुलम फ्रम स्कुल लेभल भनेको छ। त्यो कम्प्युटर एजुकेसन स्कुल लेभलबाट करिकुलम चाहिँ इन्क्लुड गरेर त्यसलाई अप्लाई गर्नुको लागि के चाहियो भन्दाखेरि ट्रेनिङहरू दिनु पऱ्यो, कम्प्युटर ट्रेनिङहरू दिनु पऱ्यो, एजुकेसनल इन्स्टिट्युसनको चाहिँ लाई असिस्ट गर्नु पऱ्यो, तिनीहरूलाई इन्करेज गर्नु पऱ्यो होइन। देशभित्रकै मान्छेले चाहिँ ट्रेनिङ दिनु पऱ्यो, विदेशको मान्छेले ट्रेनिङ दिनु पऱ्यो, अथवा विदेश पठाउनु पऱ्यो, त्यो पढाउने मान्छेलाई ट्रेनिङ गराउनु। यो कुरा चाहिँ अहिले ल्याक भइरहेको छ र आउने दिनमा हुन्छ भन्ने चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। अर्को टु कम्प्युटराइज द रेकर्ड अफ इच गभर्मेन्टल अफिस भन्छ होइन। अलमोस्ट मोर देन 90% गभर्मेन्टल अफिसको अहिले कम्प्युटराइज रेकर्डहरू भइसकेको छ र कतिपय हुने क्रममा छ। बिस्तारै अब यो केही वर्षमा हुन्छ र यो पनि एउटा चाहिँ पोजिटिभ फ्याक्टर हो यो आइटी पोलिसीको। त्यसपछि अर्को छ टु इन्क्रिज द युज अफ कम्प्युटर इन प्राइभेट सेक्टर भन्छ। प्राइभेट सेक्टरलाई हामीले जबसम्म प्राइभेट सेक्टरलाई फुल्ली युटिलाइज गर्दैनौँ तबसम्म नट ओन्ली आइटी सेक्टर बट इभन अदर सेक्टर्स आर अल्सो इन्कम्प्लिट। हामीले प्राइभेट सेक्टरलाई प्रायोरिटाइज नगर्ने हो भने होइन, प्राइभेट सेक्टरलाई पार्टिसिपेट नगराउने हो, इन्करेज नगर्ने हो भनेदेखि आइटी फिल्ड मात्रै होइन कुनै पनि फिल्ड चाहिँ डेभलप हुन एकदमै गाह्रो छ। त्यही भएर जतिसक्दो हामीले कम्प्युटर युज चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ युटिलाइज गर्न दिनुपर्छ। त्यसो टु डेभलप फिजिकल एन्ड भर्चुअल आइटी पार्क होइन। अब हाम्रो पहिलो आइटी पार्क नेपालमा कहाँ छ आइटी पार्क भनेर कसैले सोध्यो भने तिमीहरूले काभ्रे जिल्लाको यो बनेपा भन्ने ठाउँमा छ। बनेपा सबैलाई थाहा छँदैछ, काभ्रेको बनेपामा छ आइटी पार्क है, फिजिकल आइटी पार्क। अब भर्चुअल आइटी पार्क पनि बनाउनुपर्छ भन्ने एउटा पोलिसी हो जसले गर्दा आइटी डेभलपमेन्टमा सहयोग गर्छ। एन्ड युज आइटी टु प्रमोट इ कमर्स, इ एजुकेसन, इ हेल्थ एमङ अदर्स। अरू सर्भिस जस्तै होइन, अरू सर्भिसमा जस्तै इ कमर्स, इ एजुकेसन र इ हेल्थलाई पनि के गर्नु पऱ्यो, प्रमोट गर्नु पऱ्यो। इ कमर्स भनेको के हो? इ कमर्स भनेको बाइङ एन्ड सेलिङ गुड्स थ्रु इन्टरनेट। भेरी इजी छ। हामीले कुनै कुरा सामान चाहिँ हाम्रो गुड्सहरू चाहिँ इन्टरनेटबाट बेच्छौँ अथवा गुड्सहरू इन्टरनेटबाट किन्छौँ भने त्यसैलाई हामी इ कमर्स भन्छौँ। त्यसलाई चाहिँ म्याक्सिमम् प्रमोट गर्नु पऱ्यो र यो फिजिकल्ली भन्दा पनि इ कमर्सलाई चाहिँ बाइङ सेलिङ चाहिँ इन्टरनेटको माध्यमबाट गर्नु पऱ्यो भन्ने खालको यो एउटा यो पोलिसी हो। त्यसपछि एजुकेसन। अब इ एजुकेसन अहिले अब कोभिडले गर्दाखेरि इ एजुकेसनले चाहिँ एकदमै राम्रो प्लेस लिइरहेछ र कतिपय इ एजुकेसनमा इन्भल्भ नहुन पनि सकेका छन् र यदि यस्तै लङ टर्म बढ्दै गयो भने होइन बाई हुक अर क्रुक दे निड टु बी जोइन्ड विथ द इ एजुकेसन। इ एजुकेसन भनेको चाहिँ यो इलेक्ट्रोनिक माध्यमबाट चाहिँ अब यो अहिले चाहिँ हाम्रो अनलाइन एजुकेसन पनि चलिरहेको छ, द्याट इज अल्सो इ एजुकेसन। तर हामीले इ एजुकेसन यो एउटा ब्रोड टर्म हो। हामीले फिजिकल क्लासरुमभित्रै पनि यदि कम्प्युटर अथवा आइटी युज गऱ्यौँ भने त्यसलाई इ एजुकेसन भन्न सकिन्छ। त्यसपछि आएर इ हेल्थ। कम्प्युटरको युज गरेर कुनै हेल्थ सर्भिसेस हामी युज गर्छौँ भने द्याट इज कल्ड इ हेल्थ है। र यसलाई चाहिँ के गर्नु पऱ्यो, प्रमोट गर्ने एउटा पोलिसी हो। त्यसपछि टु इस्टाब्लिस एनआइटिसी भन्छ, नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर। यो नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर भनेको चाहिँ एउटा इन्स्टिट्युसनल प्रोभिजन, एउटा इन्स्टिच्युट हो जसले चाहिँ इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ मोनिटरिङ गर्छ है। त्यो इस्टाब्लिस गर्ने द्याट हेज अलरेडी बिन इस्टाब्लिस। यो अलरेडी इस्टाब्लिस भइसकेको छ, एनआइटिसी भनेर अलरेडी इस्टाब्लिस भइसकेको छ। र अर्को टु इस्टाब्लिस
नेसनल लेभल फन्ड बाई मोबिलाइजिङ द रिसोर्स, जति सक्दो रिसोर्सेसहरूलाई मोबिलाइज गरेर एउटा होइन नेसनल लेभल राष्ट्रिय स्तरको एउटा फन्ड क्रिएट गर्ने, होइन त्यो फन्डमा चाहिँ पैसा चाहिँ जम्मा गर्ने र आवश्यकता परेअनुसार आइटीलाई जहाँनिर हेल्प गर्नुपर्छ, आइटी प्रमोट गर्नको लागि, आइटी डेभलप गर्न जहाँनिर चाहिँ हामीले चाहिँ हेल्प चाहिन्छ त्यहाँ चाहिँ त्यो इन्भेस्ट गर्ने, त्यो फन्डलाई चाहिँ इन्भेस्ट गर्ने, होइन। र जति पनि आइटी डेभलप हुन नसकेको ठाउँमा चाहिँ त्यो फन्डबाट चाहिँ के गर्ने, आइटी डेभलप गर्ने। यस्तो गर्दाखेरि चाहिँ हाम्रो आइटी इन्डस्ट्री चाहिँ के हुन्छ, आइटी फिल्ड चाहिँ के हुन्छ, छिटो डेभलप हुन्छ। अर्को लास्ट, होइन अब धेरै छ पोइन्टहरू, तर यहाँको चाहिँ लास्ट, टु इस्टाब्लिस नेपाल इन द ग्लोबल मार्केट थ्रु द युज अफ आइटी। आइटीको युजबाट नेपाललाई एउटा ग्लोबल मार्केटमा इस्टाब्लिस गराउने, होइन होइन ग्लोबल मार्केटमा विश्व बजार भन्छ, विश्व बजारमा चाहिँ एउटा आइटीको माध्यमबाट नेपाललाई पनि के गर्ने, त्यहाँ इस्टाब्लिस गराउने, त्यहाँ चाहिँ कनेक्ट गर्ने। र यो भयो आइटी पोलिसिज है। अब यस्तै अरू छ, स्ट्राटेजीहरू पनि धेरै छ। यहाँ मैले धेरै फ्यु स्ट्राटेजिजहरू बुकमा दिएको छ, त्यसैलाई समरी फर्ममा मैले प्रेजेन्ट गरेको छु यहाँ। अब यस्तो धेरै स्ट्राटेजीहरू छ। त्यसपछि एक्सन प्लान अब यहाँ अझै दिएको छैन। अब यो स्ट्राटेजी र यो पोलिसीलाई चाहिँ अप्लाई गर्नको लागि तुरुन्तै गर्नुपर्ने एक्सन प्लानहरू चाहिँ के छ त, होइन त्यो एक्सन प्लानहरू पनि हामीले हेर्न सक्छौँ। त्यो एक्सन प्लानहरू चाहिँ आइटी पोलिसी हामीले डाउनलोड गरेर पढ्नु पऱ्यो, त्यो तिमीहरूले पढ डाउनलोड गरेर। र त्यो एक्सन प्लानहरू पनि हामीले चाहिँ जानिराख्नुपर्छ। अब